अहिले पृथ्वीमा दिनदिनै ऊर्जा सङ्कट बढिरहेको छ। यो सङ्कट समाधान गर्न वैज्ञानिकहरू दिनरात मेहनत गरिरहेका छन्। फोसिल फ्युलबाट बिजुली उत्पादन गर्दा उत्सर्जन हुने कार्बन डाइअक्साइडबाट छुटकारा पाउन अहिले नवीकरणीय ऊर्जामा विशेष जोड दिन थालिएको छ। त्यसमा पनि पृथ्वीवासीले निशुल्क रूपमा प्राप्त गरिरहेको सूर्यको प्रकाशलाई ऊर्जाको रूपमा प्रयोग गर्ने विषयमा अनुसन्धानकर्ताहरूले विशेष पहल गरिरहेका छन्। त्यही प्रयासको परिणामस्वरूप पृथ्वीसम्म आइपुगेको सूर्यको किरण प्रयोग गरेर सौर्य ऊर्जा निकाल्न त हामी धेरै पहिले नै सफल भइसकेका थियौँ, तर अहिले वैज्ञानिकहरूले यस क्षेत्रमा एउटा चमत्कार नै गरेर देखाएका छन्। अन्तरिक्षमा 24 घण्टा बिना अवरोध उत्पन्न हुने सूर्यको प्रकाशबाट ऊर्जा सङ्कलन गरी त्यसलाई वेबको माध्यमबाट पृथ्वीमा पठाएर बिजुली उत्पादन गर्ने वैज्ञानिकहरूको प्रयास सफल भएको छ। वैज्ञानिकहरूको यो प्रयास सफल भएसँगै अब एक स्थानबाट अर्को स्थानमा बिजुली पुर्याउन मात्रै सहज हुने छैन, हामीले वैकल्पिक ऊर्जाको स्रोत पनि सहज रूपले प्राप्त गर्नेछौँ। आखिर वैज्ञानिकहरू अन्तरिक्षमा सङ्कलित ऊर्जा पृथ्वीमा ल्याएर बिजुली उत्पादन गर्न कसरी सफल भए त? के अब पृथ्वीवासीका लागि ऊर्जाको सङ्कट समाधान भएको हो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्तरिक्षमा सङ्कलित सौर्य ऊर्जा पृथ्वीमा पठाएर कसरी बिजुली उत्पादन गर्न सम्भव भयो र यसले के कस्ता सम्भावनाहरूको ढोका खोलेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पृथ्वीमा सूर्यको किरणबाट ऊर्जा प्राप्त हुन्छ, त्यसलाई सौर्य ऊर्जा भनिन्छ। विश्वमा प्रयोग भइरहेको कुल बिजुलीको 3.6% हिस्सा सौर्य ऊर्जाबाट प्राप्त हुने गर्दछ। तर अब पृथ्वीमा मात्र होइन, वैज्ञानिकहरू अन्तरिक्षमा सौर्य ऊर्जाबाट उत्पादित बिजुली समेत पृथ्वीमा ल्याउन सफल भएका छन्। वैज्ञानिकहरू एक प्रकारको वेबको माध्यमबाट सौर्य ऊर्जालाई अन्तरिक्षमा सङ्कलित बिजुली पृथ्वीमा ल्याउन सफल भएका हुन्। यसरी अन्तरिक्षमा उत्पादित बिजुली पृथ्वीमा ल्याउन सफलता प्राप्त भएसँगै हामीले ऊर्जाको नयाँ विकल्प फेला पारेका छौँ। पृथ्वीमा बढ्दो ऊर्जा सङ्कट समाधान गर्न यसले सघाउने वैज्ञानिकहरूको दाबी छ। वैज्ञानिकहरूले सेटेलाइटबाट प्राप्त सौर्य ऊर्जालाई पृथ्वीमा पठाएर त्यसलाई सहजै बिजुलीमा परिणत गरेका हुन्। अन्तरिक्षबाट प्राप्त सौर्य ऊर्जाको तरङ्गलाई पृथ्वीमा रहेको सङ्कलन यन्त्रले जम्मा गरेर विद्युतमा परिणत गरेको हो। यो प्रक्रियालाई माइक्रोवेभ एरे भनिन्छ। माइक्रोवेभ एरेको प्रयोग ऊर्जा प्रसारणका लागि गरिन्छ। यो वायरलेस प्रविधिका माध्यमबाट मानिसहरूले फोनमा कुराकानी गरे जस्तै ऊर्जा प्रसारण गर्ने ताररहित प्रविधि हो। यो प्रविधि मार्फत तारको प्रयोग नगरिकन ऊर्जालाई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गरिन्छ। जलविद्युत ऊर्जा, कोइला वा अन्य स्रोतबाट ऊर्जा उत्पादनको सम्भावना नभएका विकट स्थानमा समेत भविष्यमा यो प्रविधि प्रयोग गरेर विद्युत आपूर्ति गर्न सकिने वैज्ञानिकहरूको दाबी छ। अहिले विश्वमा सबैभन्दा धेरै बिजुली पानीबाट निकाल्ने गरिएको छ। त्यसपछि हावाबाट बिजुली निकालिन्छ भने केही प्रतिशत बिजुलीको आपूर्ति सौर्य ऊर्जाबाट पनि भइरहेको छ। अर्कोतिर फोसिल फ्युलको प्रयोग गरेर बिजुली उत्पादन गर्ने गरिन्छ, तर एरे प्रविधिका कारण यी सबै प्रकारका बिजुलीलाई एक स्थानबाट अर्को स्थानसम्म पुर्याउन अझै सहज हुने भएको छ। वैज्ञानिकहरूका अनुसार यी तीनवटै तरिकाबाट हुने विद्युत उत्पादन आगामी सन् 2035 सम्ममा 40% र सन् 2050 सम्ममा 45%ले बढ्नेछ। यसरी भविष्यमा 90% ऊर्जा नवीकरणीय स्रोतबाट उत्पादन हुने र त्यसको आधा हिस्सा सौर्य ऊर्जाले ओगट्ने उनीहरूको दाबी छ। सौर्य ऊर्जा निरन्तर प्राप्त भइरहने स्रोत हो। जबसम्म सूर्यको प्रकाश रहन्छ तबसम्म सौर्य ऊर्जाबाट बिजुली निकाल्न सकिन्छ। वैज्ञानिकहरूले दशकौंदेखि अन्तरिक्षमा आधारित सौर्य ऊर्जा प्रविधिको विषयमा अनुसन्धान गर्दै आएका थिए। पृथ्वीको कक्षमा रहेका उपग्रहहरूले कुनै अवरोध बिना नै 24 घण्टा सौर्य ऊर्जा सङ्कलन गर्न सक्छन्। अन्तरिक्ष सौर्य ऊर्जा योजना SPC लागू गर्नका लागि शोधकर्ताहरूले नयाँ प्रविधिका रूपमा वायरलेस पावर ट्रान्सफर्मर तयार पारेका थिए। उक्त परियोजनाको नाम माइक्रोवेभ एरे फर पावर ट्रान्सफर लो अर्बिट एक्सपेरिमेन्ट अर्थात् म्यापल हो। क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजीका इलेक्ट्रोनिकल तथा मेडिकल इन्जिनियरिङ विभागका प्राध्यापक अली हाजी मिरीले उक्त परियोजनाको नेतृत्व गरिरहेका छन्। म्यापल प्लेटफर्म लचिलो तथा हलुका माइक्रोवेभ ट्रान्समिटर हो, जसभित्र कस्टम इलेक्ट्रोनिक चिप्स राखिएका हुन्छन्। धेरैभन्दा धेरै सौर्य ऊर्जा पैदा गरेर त्यसलाई वेबको माध्यमबाट पृथ्वीमा पठाउन सकियोस् भनेर यसलाई सिलिकन प्रविधिबाट बनाइएको हुन्छ।
हलुका संरचनायुक्त वायरलेस पावर ट्रान्सफर्मरको उपयोग गरी अन्तरिक्षमा उत्पादित सौर्य ऊर्जालाई पृथ्वीमा विद्युत उत्पादनका लागि पठाउने यो प्रविधि पृथ्वीको ऊर्जा पूर्तिका लागि वरदान साबित हुने परियोजनाले दावी गरेको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा आवश्यक ऊर्जा आपूर्ति गर्नका लागि यसअघि नै अन्तरिक्षमा सोलर प्यानल जोडान गरेर बिजुली निकाल्ने गरिएको थियो। जसरी इन्टरनेटले आम मानिसमा सूचना सम्प्रेषण सहज बनाएको छ, त्यसैगरी ऊर्जालाई समेत आम उपभोक्ता माझ आपूर्ति गर्नका लागि वायरलेस प्रविधि निकै महत्त्वपूर्ण साबित हुनेछ। यसको जल्दोबल्दो उदाहरण त हामी बिजुली गाडीलाई नै लिन सक्छौँ, किनकि अहिले मानिसहरू बिजुली गाडीको रेन्ज अनि चार्जिङको कारणले निकै तनावमा छन्, तर भविष्यमा मानिसको यो तनाव सहजै मुक्त हुनेछ। मतलब भविष्यको चार्जिङ सिस्टम वायरलेस हुनेछ। यसरी अन्तरिक्षमा उत्पादित बिजुली प्राप्त गर्नका लागि पृथ्वीमा ऊर्जा प्रसारणका लागि ट्रान्समिसन लाइन जस्ता कुनै आधारभूत संरचनाको आवश्यकता पर्दैन। यसबाट युद्ध वा प्राकृतिक विपत्तिको बेलामा समेत जुनसुकै ठाउँमा सहजै ऊर्जाको आपूर्ति गर्न सकिनेछ। ऊर्जाको भण्डारण तथा प्रसारण अहिलेको समयमा निकै चुनौतीपूर्ण बनिरहेको अवस्थामा यो प्रविधि क्रान्तिकारी हुने देखिन्छ। हुन त पहिलो पटक सुन्दा यो प्रणाली नयाँ र अचम्मको लाग्न सक्छ, तर वास्तवमा यो विषय नयाँ होइन। यस प्रकारका वैज्ञानिक अनुसन्धान सन् 1970 को दशकदेखि नै भइरहेका थिए। अन्तरिक्षबाट पृथ्वीमा ऊर्जा पठाउन सकिन्छ भन्ने दौडमा जापान, चीन, रूस, भारत, बेलायत, अमेरिका लगायत विश्वका विकसित मुलुक धेरै पहिलेदेखि लागि परेका छन्। सन् 2008मा जापानले एउटा आधारभूत अन्तरिक्ष कानुन पारित गरेको थियो, जसले अन्तरिक्ष सौर्य ऊर्जालाई राष्ट्रिय लक्ष्यका रूपमा स्थापित गर्यो। यस्तै सन् 2015मा चाइना एकाडेमी फर स्पेस टेक्नोलोजी अर्थात् कास्टले अन्तर्राष्ट्रिय अन्तरिक्ष विकास सम्मेलनमा अन्तरिक्ष ऊर्जा सम्बन्धी आफ्नो मार्गचित्र प्रस्तुत गरेको थियो। सन् 2022मा चीन र बेलायतले स्पेस स्टेसनका लागि सौर्य ऊर्जा प्लान्ट परीक्षणको प्रक्षेपण गर्ने घोषणा गरेका थिए। यी दुई विकसित राष्ट्रले अन्तरिक्षमा सौर्य ऊर्जा प्लान्ट परीक्षण प्रक्षेपण गर्ने घोषणा गरेसँगै पुनः अन्तरिक्षमा सौर्य ऊर्जा उत्पादन गर्ने र त्यसरी उत्पादित बिजुली पृथ्वीमा पठाउने विषयले चर्चा पाएको हो। अन्तरिक्षबाट सौर्य ऊर्जा सङ्कलन गरी पृथ्वीमा पठाउने गृह कार्यमा लागेको बेलायतले अन्तरिक्षमा सौर्य ऊर्जा केन्द्र निर्माणका लागि 16 अर्ब पाउन्ड खर्च गर्दैछ। बेलायतले सन् 2035 सम्ममा अन्तरिक्षमा सोलर पावर प्लान्ट निर्माण सम्पन्न गर्ने योजना सहित आफ्नो काम अघि बढाएको छ। बेलायत सरकारका अनुसार अन्तरिक्षमा आधारित सौर्य ऊर्जा सरकारको नेट जिरो इनोभेसन पोर्टफोलियोमा समावेश हुने प्रविधि मध्येको एक हो। बेलायतले सन् 2050 सम्म आफ्नो लक्ष्य हासिल गर्ने योजना बनाएको छ। यस्तै चीनले पनि स्पेस स्टेसनका लागि सौर्य ऊर्जा प्लान्ट परीक्षणको प्रक्षेपण गर्ने घोषणा यस अघि नै गरिसकेको छ। यो महत्वाकांक्षी परियोजना 4 चरणमा पूरा हुनेछ। पहिलो चरणको काम भने सन् 2028मा सुरु गरिनेछ। यो परियोजना पूरा भएसँगै अन्तरिक्षबाट पृथ्वीमा सजिलै बिजुली पठाउन सकिने दाबी चीनको छ। यसका लागि चीनले पृथ्वीको सतहबाट 400 किलोमिटर माथि वायरलेस पावर ट्रान्समिसन विधि प्रयोग गर्नेछ। सन् 2050 सम्ममा चीनको यो परियोजना पूर्ण रूपमा सम्पन्न हुने र 2 गिगावाट बिजुली उत्पादन हुने बताइएको छ। चाइना एकाडेमी फर स्पेस टेक्नोलोजीको अन्तरिक्षबाट पृथ्वीमा बिजुली पठाउने परियोजनाको रेट्रो डाइरेक्टिभ माइक्रोवेभ पावर विम स्टेरिङ टेक्नोलोजी अफ स्पेस सोलर पावर स्टेसन विषयक शोधपत्र चाइनिज स्पेस साइन्स एन्ड टेक्नोलोजी जर्नलमा प्रकाशित भएको छ। त्यसो त 2 दशक अघि नासाले पनि यस्तै प्रकारको ऊर्जा उत्पादन गर्ने परियोजना प्रस्ताव गरेको थियो, तर यस विषयमा काम अघि बढ्न सकेन। यी परियोजनालाई अहिले चीन, बेलायत लगायतका अन्य विकसित मुलुकहरूले वास्तविकतामा उतार्न निकै प्रयास गरिरहेका छन्। वास्तवमा अन्तरिक्षमा आधारित सौर्य ऊर्जा एसबीएसपी अर्थात् स्पेस बेस्ड सोलर पावर स्याटेलाइट मार्फत अन्तरिक्षमा सौर्य ऊर्जा सङ्कलन गरी पृथ्वीमा वितरण गर्ने अवधारणा हो। सूर्यका किरण बाह्य अन्तरिक्षमा सधैँ प्रवाहित भइरहेका हुन्छन्, तिनमा छेकबार हुँदैन। पृथ्वीमा जस्तो दिउँसो घाम लाग्ने र राति अँध्यारो हुने अवस्था नहुने भएकोले अन्तरिक्षमा 24 घण्टा सौर्य किरणबाट बिजुली उत्पादन गर्न सकिन्छ। ती किरणको ऊर्जा पृथ्वीको भन्दा निकै धेरै हुन्छ। अन्तरिक्षमा जडित सौर्य ऊर्जा प्रणालीले सूर्यको ऊर्जालाई माइक्रोवेभ र लेजरमा परिणत गर्छ। त्यसपछि त्यो ऊर्जा वेभ मार्फत पृथ्वीमा पठाइन्छ। यो विधि नै अन्तरिक्षमा आधारित सौर्य ऊर्जा हो। वैज्ञानिकहरूले अन्तरिक्षमा आधारित सौर्य ऊर्जा प्राविधिक रूपमा सम्भव भएको प्रमाणित गरेपछि यसका अन्य ढोका पनि खुलेका छन्। पहिलो कुरा त हलुका सोलर सेल नै यसको सफलताको प्रमुख कारण हो। अर्को ताररहित पावर ट्रान्समिसन यसको विशेषता हो।
दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।